रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरसबाट संक्रमित मध्ये झण्डै आधा संक्रमण मुक्त। आज थप 118 जना संक्रमण पुष्टि। कुल संक्रमित 16,649 पुगे। तत्काल सार्वजनिक यातायात नचलाउने यातायात व्यवसायी महासंघको निर्णय। बैंकको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनर्कर्जाको व्यवस्था लगायतको माग पूरा गर्नुपर्ने र सरकारले छलफलमा बोलाउनु पर्ने माग। विवाद रहित छवि बनाएका प्रहरी महानिरीक्षक शैलेश थापाको अग्नि परीक्षा सुरु। संघीय संरचना अनुसार छोटो समयमै संगठनलाई चलायमान बनाउने मुख्य चुनौती। बोलिभियाका अन्तरिम राष्ट्रपति जेनिन आनेज कोरोना भाइरसबाट संक्रमित। र सदस्य सचिव नियुक्तिका लागि गठित सिफारिस समितिले पायो पूर्णता। नयाँ सदस्य सचिवका लागि मन्त्रालयद्वारा दरखास्त आह्वान। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुलुकभर आज थप 118 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 118 जना संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै मुलुकभर संक्रमितको संख्या 16,649 पुगेको छ। पछिल्लो 24 घण्टामा 120 जना स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। संक्रमण भएर पनि स्वास्थ्य लाभ गर्नेको संख्या 8,011 पुगेको छ। 8,603 जनालाई स्वास्थ्य लाभका लागि आइसोलेसनमा राखिएको छ। 35 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। शंकास्पद 23,890 जनालाई क्वारेन्टिनमा राखिएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्की गाउँमा पहिरोमा परि बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। पहिरोले सार्की गाउँका 2 घर बगाउँदा पाहुना बस्न आएका 4 सहित 12 जना बेपत्ता भएका थिए। यस्तै बारेकोट 6 धुमा स्थित खहरे खोलाले बगाएर 2 जना बेपत्ता छन्। बारेकोट गाउँपालिकामा बाढी र पहिरोमा परि 7 जनाको मृत्यु भएको छ भने 7 बेपत्ता छन्। पहिरोमा बेपत्ता भएका गोपाल सार्की, अर्जुन सार्की, दिल्ली सार्की र वीरेन्द्र सार्कीको शव फेला परेको छ भने अन्य 3 जनाको शनाखत हुन सकेको छैन। दिल्ली र वीरेन्द्र कुशे 9बाट पाहुना बस्न आएका थिए। धुमका 20 वर्षीय शान्तबहादुर चलाउने, 10 वर्षीय प्रचण्ड चलाउने बेपत्ता भएको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले बताउनुभयो। लगातार परिरहेको वर्षाले प्रदेश 2 का ठूला नदीमा पानीको बहाव बढेसँगै जोखिम क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। प्रदेशका 8वटै जिल्ला जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन मुख्यमन्त्री लालबाबु राउतले सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। लगातारको वर्षाका कारण आएको बाढीले रौतहटको चन्द्रपुर 2 स्थित पूर्वपश्चिम राजमार्गको लचका खण्ड बिहानदेखि अवरुद्ध भए पनि अपराह्नबाट सुचारू भइसकेको छ। प्रदेश 2 को रौतहट, सर्लाही, महोत्तरी र सप्तरी बाढीको उच्च जोखिममा छन्। सशस्त्र प्रहरीको प्रदेश 2 का प्रमुख डीआईजी राजु अर्यालले जोखिम क्षेत्रमा सतर्कता अपनाउन उद्धार सहितको छुट्टै टिम पनि परिचालन गरिएको बताउनुभयो। प्रदेश 2 का ठूला नदी कमला, बागमती, बकैया, रातु, खाँडो र लखनदेहीमा पानीको बहाव उच्च छ। त्यस्तै खहरे खोलाले बगाएर नवलपरासीमा 2 युवकको मृत्यु भएको छ। खोलामा माछा मार्न गएका बर्दघाट नगरपालिका 15 का 20 वर्षीय सुधीर विक र 18 वर्षीय प्रवीण विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार घर नजिकैको बनकटी स्थित खहरे खोलामा माछा मार्दा बगेका प्रवीणलाई बचाउन जाने क्रममा सुधीर विकको समेत ज्यान गएको हो। गैराती पहिरोमा परेर मृत्यु भएका लमजुङका 3 जनाका परिवारलाई जिल्लास्थित विपद व्यवस्थापन समितिले प्रति व्यक्ति 1 लाख रुपैयाँका दरले सहयोग गरेको छ। बेसीसहर नगरपालिका 10 खाँचे गरभई, बेसीसहर नगरपालिका 7 विषयको तल्लो क्षेत्रमा बस्दै आएका 33 वर्षीय दीपक तामाङ, उनकी पत्नी 27 वर्षीय भीममाया र छोरा 10 वर्षको छेवाङको घटनास्थलमै मृत्यु भएको थियो। प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद शर्माले आज दिउँसो मृतक दीपकका बुबा हर्क बहादुरलाई 3 लाख रुपैयाँ हस्तान्तरण गर्नु भएको हो। यस्तै गैरातीदेखि परेको वर्षासँगै सेती नदीमा आएको बाढीले तनहुको शुक्ला गण्डकी नगरपालिकाका 42 घर विस्थापित भएका छन्। शुक्ला गण्डकी 8 का वडाध्यक्ष कृष्ण प्रसाद रेग्मीका अनुसार वडा नम्बर 4 का 14 र वडा नम्बर 8 का 28 घर जोखिममा परेपछि उनीहरूलाई सुरक्षित स्थलमा लगिएको छ। बाढीले बस्ती नै जोगाउन गाह्रो परेकाले प्रभावित परिवारका 162 जनालाई उद्धार गरी आदर्श समाजको भवन तथा अन्य स्थानमा व्यवस्थापन गरेको उहाँले बताउनुभयो। अविरल वर्षापछि खसेको पहिरोमा परि म्याग्दीमा 31 जना बेपत्ता भएका छन्। विभिन्न स्थानमा गरी 43 घर पुरिएका छन्। 3 जनाको भने शव फेला परेको छ। पहिरोले सडक तथा पैदल मार्ग बगाएकोले नेपाली सेना प्रहरी सहितको उद्धारकर्मीको टोली घटनास्थल पुग्न सकेको छैन। पहिरोको जोखिममा परेका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्काल सार्वजनिक यातायात नचलाउने निर्णय गरेको छ। महासंघको आज बसेको केन्द्रीय कमिटी बैठकले अहिलेकै परिस्थितिमा यातायात सञ्चालन गर्न नसकिने निर्णय गरेको हो। सरकारले 108 दिनपछि हिजो सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। महासंघका महासचिव सरोज सिटौलाले सरकारले छलफल नै नगरी 81 गरेको निर्णय तत्काल लागू गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यसअघिदेखि नै सरकारसँग ब्याङ्कको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनर्कर्जाको व्यवस्था लगायतको माग गर्दै आएका छौं, जुन सम्बोधन नभएकाले तत्कालै कुनै खालका सवारी चलाउन सक्ने अवस्थै छैन। सरकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था नगरे धेरै व्यवसायिक गाडी सडकमा निकाल्ने खर्च नै नहुने उहाँले बताउनुभयो। महासंघले चालक तथा सहचालकको स्वास्थ्य सुरक्षाका लागि बीमाको ग्यारेन्टी गर्नुपर्ने र सरकारले तत्काल छलफलमा बोलाउनु पर्ने माग समेत गरेको छ। सिटौलाले भन्नुभयो, यो सामान्य विषय होइन, सर्वसाधारण सहित सम्बन्धित सबैको स्वास्थ्यको विषय हो, यसमा खेलाची गर्न मिल्दैन। भोलि सार्वजनिक सवारी चले पनि रोग संक्रमण फैलाएको आरोप लाग्ने सम्भावना पनि छ। त्यसैले सवारी चल्नु अघि नै यस्तो जोखिमको मूल्याङ्कन गरेर योजना बनाउनु आवश्यक छ। महासंघले हाल गाडीको सबैजस्तो कागजपत्रको म्याद सकिएको भन्दै त्यसको नवीकरण बारे पनि सरकारले नीति ल्याउनु पर्ने माग गरेको छ। यस्तै आगामी आर्थिक वर्षको मौद्रिक नीति आएपछि थप निर्णय गरिने महासंघका केन्द्रीय उपाध्यक्ष राम सुवेदीले जानकारी दिनुभयो। आफूहरूसँग छलफल नै नगरी छोटो दूरीमा यातायात सञ्चालन गर्ने सरकारको निर्णय अपरिपक्व रहेको उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल प्रहरीका 28औं महानिरीक्षक शैलेश थापा छेत्रीले जिम्मेवारी सम्हालिसकेका छन्। हिजोका दिनसम्म जागिरे अफिसर रहेका छेत्री अब जागिरे बाहेक प्रहरीकै नीति निर्मातादेखि मुलुकको सुरक्षा निकायको एउटा जिम्मेवार निकायको प्रमुख छन्। त्यसैले प्रत्येक सिपाहीको सुख दुःख र कर्तव्यको परीक्षणको मापनदेखि पुरस्कार र सजाय तोक्ने जिम्मेवारीको कसीमा छेत्री खरो उभिए यसको प्रतिफल सिङ्गो प्रहरी संगठनले पाउनेछ। प्रहरी संगठनमा अति राजनीतिकरण र आन्तरिक सुशासन कमजोर रहेको समयमा 80,000 को संगठनलाई नेतृत्व दिनु चान्चु नेता हुँदै होइन। त्यसैले अहिलेसम्म विवादित छवि नभएका थापाको वास्तविक परीक्षा अब बल्ल सुरु भएको छ। यो खुशी र चुनौतीको क्षण हो। म खुशी यस अर्थमा छु, बढुवा भई संगठनको सर्वोच्च पदमा पुगेर त्यसले औपचारिक वैधानिकता प्राप्त गरेको छ। म खुशी यस क्रममा पनि छु, प्रहरी निरीक्षकको सेवा प्रवेश गरेपछि सबैले देख्ने तर थोरैको मात्र पूरा हुने सपना पूरा भएको क्षण हो। यसका अतिरिक्त चुनौतीको पहाड पनि हाम्रा सामु छ। तपाई सम्मानित व्यक्तित्वहरू साक्षी राखेर फेरि एक पटक देश, जनता र सरकारको निस्वार्थ सेवा गर्ने प्रण गर्नुपर्ने क्षण पनि हो। यसका अतिरिक्त यहाँहरू लगायत सिङ्गो देश, सरकार, मन्त्रालय, प्रहरी संगठन र तपाई शुभेच्छुकहरूको अपेक्षामा खरो उत्रने प्रण गर्नुपर्ने क्षणहरू पनि हो। यो थियो बिहिबार गृह सचिव महेश्वर न्यौपानेले दर्जानी चिन्ह लगाइदिएपछि प्रहरी प्रमुखका रूपमा थापाले दिएको पहिलो अभिव्यक्ति हो। संघर्ष, चुनौती र जस अपजसको मैदानमा भर्खर छिरेका छन् छेत्री र 80,000 फौजलाई कमान्ड गर्ने जिम्मेवारी मात्रै होइन, संघीय संरचना अनुसार प्रहरी समायोजन गर्नुपर्ने दायित्व पनि उनको काँधमा छ। यस्तै 22 महिनाको अवधिमा उनले प्रहरी संगठनलाई चुस्त दुरुस्तका साथै सेवामुखी बनाउनु पर्ने छ। पुनः छेत्री, संगठन सुधार एकल रूपमा गर्न सकिने विषय होइन। मैले मेरा मातहत खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूको राय सुझावको रूपमा यी चीजहरूलाई ग्रहण गर्नेछु। नेतृत्वमा सामूहिक पहुँच हुन्छ र त्यसले विचारहरूलाई कदर स्वरूप ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर नेपाल प्रहरीले कतिपय प्रसङ्गमा इमर्जेन्सी डिसिजन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एज अ कमान्डर म त्यस्ता इमर्जेन्सी डिसिजनहरू गर्न हिचकिचाउने पनि छैन। प्रहरी प्रमुख छान्दा यसअघि तीव्र दौडधुप र चलखेल हुने गरेकोमा यो पटक त्यो देखिएन। थापा सहजै सरकारको छनौटमा परे। वरियतामा पहिलो र विवाद रहित छवि उनका लागि अनुकूल रह्यो। अनुकूलतामा कमान्ड सम्हाल्न पुगेका छेत्रीको आगामी दिन त्यति सहज छैन। सत्तारूढ नेकपा भित्रको झगडा र महामारीले शान्ति सुरक्षा जटिल अवस्थामा छ। लामो समय प्रहरी प्रधान कार्यालयमा बसेका उनले संगठनलाई कसरी हाँक्लान् त? हामी कानून कार्यान्वयन गर्ने निकायहरू हौं। कानून उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारबाही
न्याय प्रक्रिया अगाडि बढाइन्छ। संगठनभित्र आन्तरिक शुद्धिकरण र आर्थिक पारदर्शिता तथा प्रहरीका लागि गलपासो बनेको कञ्चनपुर काण्डका दोषीलाई कठघरामा ल्याउनु पर्ने चुनौती छेत्री सामु छ। सुरक्षा संगठनको प्रमुख सफल हुन व्यावसायिक रूपमा इमान्दार त हुनुपर्छ नै, कार्यक्षमता पनि अनिवार्य शर्त हो। त्यसमा उनी कति खरो उत्रिएलान् त धेरैको चासो छ। म विनम्र छु, यो मेरो स्वभाव हो, तर कहिलेकाहीँ काइन्डनेसलाई विकनेसको रूपमा बुझिदिने प्रचलन पनि हामी कहाँ छ। काइन्डनेसलाई विकनेसको रूपमा बुझ्नु हुँदैन र अबको लिडरशिपको भर्च्युमा काइन्डनेस कम्तीमा टप 5 भित्र आउनु पर्छ। छेत्रीले हालसम्म गरेका कामको पारितोषिक हो आइजिपी पदवी। जिन्दगीका 28 वर्ष 2 महिनासम्म गरेका कामको जसलाई 22 महिनाले माटोमा समेत मिलाउन सक्छ नेतृत्व लिएपछि। यसकारण आइजिपी छेत्रीका लागि यो 22 महिना नै 22 जुनीसम्म यादगार हुने गरी काम गरेरै देखाउनु पर्ने चुनौतीका रूपमा उभिएको छ। पूर्व डीआईजी हेमन्त मल्ल सरुवा पडुवा लगायतका कुराहरूमा जुन बाहिर दौड्ने या विभागमाथि जुन विश्वास भइरहेको छैन र राजनीतिकरण जुन भइरहेको छ, सबभन्दा पहिला त्यसलाई रोक्ने र विश्वास जगाउने अहिले जुन फेडरलिजम पुलिसमा गइरहेको त्यो पनि तपाईँको एउटा सजिलो रूपमा लिएर जाने, जसमा कि इन्स्टिट्युसनले पनि कम्फर्टेबल फिल गरोस्। गभर्मेन्टले त्यो कुरा बुझिरहेको छैन। व्यक्तिगत स्वभावका दृष्टिले छेत्री सैद्धान्तिक शालीन छन्। कतिपयले शालीनताको प्रहरी संगठनको नेतृत्व बलियो हुन नसक्ने तर्क गर्छन्, तर शालीनताको अर्को उदाहरण भनेको महाभारतका युधिष्ठिर पनि हुन्, जसको नेतृत्वमा एउटा युगको लेखान्त भयो। सुरक्षाविद इन्द्र अधिकारी आइजिपी उहाँ हुँदा र अरू कोही हुँदाखेरि समाजमा हुने घटनाहरू त्यसमा व्यक्तिले गर्दाखेरि प्रभाव पर्ने होइन। ती घटनाहरू एजिटिज घट्छन्, हुने गर्छन् होइन। सुरक्षा चुनौतीहरू जे थिए ती छन् नै, तर अब उहाँलाई चाहिँ एकदमै क्षमतावान पनि होइन, निर्विवादित अनि योग्य सिनियर सबै कुराले भइराख्दाखेरि चाहिँ ती चुनौतीहरूलाई कुन ढङ्गले कसरी ट्याकल गर्नुहुन्छ भन्ने नै उहाँको सकारात्मक कुरालाई चाहिँ बताइराख्न सक्छ। सुरक्षाका दृष्टिमा आम मानिसले बोकेको सत्य भयभेद हुँदैन जब प्रहरी त्यसलाई खुट्याउने क्षमतामा हुन्छ। भनिन्छ नि, चरित्रलाई स्थापित गर, शिवको प्रशिक्षण देऊ। यस्तै बाटोमा आइजिपी छेत्रीको प्रहरी कर्म तल्लीन हुने प्रारम्भिक अपेक्षा नै हालका लागि पर्याप्त छ। बाँकी त उनको कार्यकालले नै धेरै थोक वर्णन गर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भारतको राजस्थानबाट उत्तर पूर्व हावा बहन थालेपछि त्यहाँ रहेका सलहका ठूला झुण्डहरू नेपाल प्रवेश गर्न सक्ने सम्भावना रहेको सलह सूचना केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख एवं कीट विज्ञ रामकृष्ण सुवेदीले राजस्थानबाट पश्चिम दक्षिणबाट बगिरहेको हावा उत्तर पूर्व बहन थालेपछि त्यहाँ रहेका सलहका झुण्डहरू नेपाल प्रवेश गर्ने सम्भावना प्रबल रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राजस्थानबाट उत्तर पूर्व हावा बहनु भनेको नेपालतिर हो, त्यहाँ ठूलो झुण्ड छ। अहिलेकै अवस्थामा हावाको बहाव रह्यो भने हाम्रो देशमा पस्ने प्रबल सम्भावना छ। सलह अध्ययन गर्न गठित प्राविधिक कार्यदलका सदस्य एवं कीट विज्ञ सुनिल अर्यालले राजस्थानको शिखर आसपासका क्षेत्रमा करिब 400 हेक्टर क्षेत्रफलमा फैलिएका 5 वटा झुण्डहरू सूर्य हुँदै पूर्व र उत्तरतर्फ शारजहाँपुर, यसलाई पुनः एकपल्ट सुन्नुहोस्, राजस्थानको शिखर आसपासका क्षेत्रमा करिब 400 हेक्टर क्षेत्रफलमा फैलिएका 5 वटा झुण्डहरू चुरु हुँदै पूर्व र उत्तरतर्फ शारजहाँपुर तथा सीतापुर क्षेत्रमा अगाडि बढ्न सक्ने पूर्व अनुमान गरिएको छ। लगातारको वर्षाका कारण बागमती प्रदेश सभाको बैठक सरेको छ। आगामी सोमबार दिउँसो 2 बजे बस्ने बनिएको बैठक आज सूचना टाँसेर साउन 2 गतेसम्म सारिएको हो। प्रदेश सभाले सूचना टाँसेर बैठक साउन 2 गते दिउँसो 1 बजे बस्ने जनाएको छ। वर्षाका कारण सड़क सञ्जाल क्षतिग्रस्त भएको र सांसदहरू राहत र उद्धारमा खटिनु पर्ने भएकाले केही दिन बैठक सार्न सांसदहरूले सचिवालयलाई आग्रह गर्दै आएका थिए। यद्यपि प्रदेश सभाको जारी 6औं अधिवेशनमा सरकारले प्रदेश सांसदहरूलाई बिजनेस दिन नसकेको आरोप लागिरहेको छ। प्रदेश सभाका सूचना अधिकारी विनोद अमात्यका अनुसार प्रदेश सभामा 2वटा नयाँ विधेयक दर्ता भएका छन्। दर्ता भएका विधेयकहरूमा प्रदेश सार्वजनिक सड़क तथा पारवहन पूर्वाधारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक रहेको छ।
स्थानीय तहका जनप्रतिनिधिले सुविधा पाउने गरी ल्याएको विधेयक गण्डकी प्रदेशसभाले सर्वसम्मतिले पारित गरेको छ। गण्डकी प्रदेशसभाको आजको बैठकले गाउँसभा, नगरसभा र जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। यसअघि स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन सर्वोच्च अदालतले खारेज गरिदिएपछि घुमाउरो बाटोबाट प्रदेशसभाले फेरि सोही प्रकृतिको ऐन बनाउन लागेको हो। यो विधेयक पारित भएसँगै नगरपालिका र गाउँपालिका प्रमुखले खरिदार सरहको सहयोगी सुविधा पाउनेछन्। त्यस्तै महानगर प्रमुखले नासु र उपप्रमुखले खरिदार सरहको सहयोगी राख्न पाउने भएका छन्। सत्तारूढ दल नेकपाकै प्रदेशसभा सदस्यहरू विरोधमा उत्रिएपछि प्रदेश सरकारले उनीहरूलाई रिजाउन ऐन विपरीत सेवा सुविधा दिन थालेको छ। दलका उपनेताहरूलाई नै गाडी सहितको सुविधा दिएर सरकार सांसद रिजाउन लागि परेको हो। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट। प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 मा दलका उपनेतालाई गाडी सुविधा दिने व्यवस्था छैन। तर प्रदेश सरकारको निर्णयमा प्रदेश सभा सचिवालयले सत्तारूढ नेकपाको संसदीय दलका उपनेता टंक आङ बुहाङलाई प्रदेश 104001 झ 0011 नम्बरको स्कर्पियो गाडी दिएको छ। सो गाडी प्रदेश सभाले 66,80,000 रुपैयाँमा किनेर आङ बुहाङलाई दिएको हो। सभामुख प्रदीप कुमार भण्डारी, सरकारले गर्ने निर्णय हो, हामीलाई त्यो निर्णय गर्ने अधिकार छैन। अहिले प्रदेश सभालाई या सचिवालयलाई सरकारले के सेवा सुविधा दिन्छ त्यो अन्तर्गतको। प्रमुख प्रतिपक्षी दल कांग्रेसका उपनेता हिमाल कार्कीलाई समेत गाडी सुविधा दिने प्रदेश सभाको तयारी छ। कार्कीलाई दिने गाडी 1-2 दिनमा मरम्मत भएर आएपछि हस्तान्तरण गरिने तयारी छ। प्रदेश सभाका अन्य 3 वटा प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 मा दलका उपनेतालाई गाडी सुविधा दिने व्यवस्था छैन। तर प्रदेश सरकारको निर्णयमा प्रदेश सभा सचिवालयले सत्तारूढ नेकपाको संसदीय दलका उपनेता टंक आङ बुहाङलाई प्रदेश 104001 झ 0011 नम्बरको स्कर्पियो गाडी दिएको छ। सो गाडी प्रदेश सभाले 66,80,000 रुपैयाँमा किनेर आङ बुहाङलाई दिएको हो। सभामुख प्रदीप कुमार भण्डारी, सरकारले गर्ने निर्णय हो, हामीलाई त्यो निर्णय गर्ने अधिकार छैन। अहिले प्रदेश सभालाई या सचिवालयलाई सरकारले के सेवा सुविधा दिन्छ त्यो अन्तर्गतको। प्रमुख प्रतिपक्षी दल कांग्रेसका उपनेता हिमाल कार्कीलाई समेत गाडी सुविधा दिने प्रदेश सभाको तयारी छ। कार्कीलाई दिने गाडी 1-2 दिनमा मरम्मत भएर आएपछि हस्तान्तरण गरिने तयारी छ। प्रदेश सभाका अन्य 3 वटा साना दलका नेतालाई समेत सेवा सुविधा दिने प्रदेश सरकारको तयारी रहेको आन्तरिक मामला तथा कानून मन्त्री हिक्मत कार्की बताउँछन्। सत्तारूढ प्रमुख प्रतिपक्ष र अरू सबै संसदमा उपस्थित दलहरूका माग सम्बोधन गर्ने पक्षमा छौँ। त्यसको कानूनी व्यवस्था गरेर हामी संसदलाई ती कुराहरू सरकारको तर्फबाट उपलब्ध गराएर गर्दै जानुपर्छ भन्ने मान्यतामा। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 मा पदाधिकारीलाई सवारी सुविधा दिने उल्लेख छ। दफा 2 को ख मा पदाधिकारी भन्नाले सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्ता पक्षको मुख्य सचेतक, प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक, प्रतिपक्षी दलको नेता, सत्ता पक्षको सचेतक र प्रदेश सभा समितिका सभापति समेतलाई सम्झनु पर्छ भन्ने उल्लेख छ। ऐनले सत्तारूढ र प्रमुख प्रतिपक्षी दल संसदीय दलका उपनेतालाई पदाधिकारी मानेको छैन। संसदीय दलका उपनेतालाई सवारी साधन सुविधा दिने प्रदेश सरकारले 2076 भदौमै निर्णय गरे पनि सरकारका विरुद्ध सत्तारूढ दलकै प्रदेश सभा सदस्यहरूबाट चर्को आलोचना हुन थालेपछि त्यसलाई मत्थर पार्न कार्यान्वयनमा तीव्रता दिएको हो। अहिलेको कोरोना भाइरसको महामारी र लकडाउनले पीडित सब प्रदेशवासीका लागि सोच्ने बेलामा प्रदेश सरकारले उपनेताहरूलाई गाडी सुविधा उपलब्ध गराउनु उचित नभएको बताउँछन् प्रमुख प्रतिपक्षी दलका सचेतक स्वेर महाराज राई। कोभिड-19 को महामारीमा छौँ। अब राज्यले दिने सुविधा हो, अब नियम अनुसार दिनुपर्छ। यो विषय नौरुको होइन, नियम बनाउनुपर्छ, नियम अनुसार दिनुपर्छ भन्ने कुरा नै हो। अब नियम अनुसार भएन भने पाँचवटा माथि प्रश्न हुन सक्छ। तर मूल कुरा के हो भने नियम अनुसार पाउने विषय पनि कोभिड-19 को बेला भएको कारणले गर्दाखेरि यो उपयुक्त समय चाहिँ हो जस्तो मलाई लाग्दैन। जनताको दुखमा मलहम लगाउनु पर्ने महामारीको बेलामा प्रदेश सरकार विरुद्धको स्वर बन्द गर्न गैर कानूनी रूपमा सेवा सुविधा बढाउन लागि परेको सरकारबाट सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक होला। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। गृह मन्त्रालयले मास्क लगाउन अनिवार्य गरे पनि बर्दियामा भने यसको कुनै प्रभाव परेको छैन। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म पसल सञ्चालन गर्न अनुमति पाए पनि 50% बढीले मास्क नलगाउँदा कोरोनाको जोखिम बढेको छ। जिल्लामा 190 जना बढी कोरोना संक्रमित भइसकेका छन्। प्रहरी प्रशासनले कडाई नगरेका कारण भिडभाडमा पसलदेखि उपभोक्ता समेत मास्क लगाउँदैनन्। राष्ट्रिय गौरवको दबाई सिँचाइ आयोजना चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको काम सम्पन्न नहुने भएको छ। लकडाउनका कारण मूल नहर र शाखा नहरको काम गत चैत 11 गतेदेखि वैशाख अन्तिम सातासम्म हुन सकेको थिएन। जेठबाट पुनः काम सुरु भए पनि यस आर्थिक वर्षमा ठेकेदार कम्पनीले नहरको काम पूर्णता दिन नसकेको आयोजना प्रमुख मधुकर राणा मगरले बताउनुभयो। बारबर्दिया ढुङ्ग्रोवाका राजाराम चौधरी आकाशमा कालो बादल ढाक्दै पानी पर्न साथ त्रासमा बस्ने गरेका छन्। कति बेला बाढी पस्ने हो कि भन्ने चिन्ताले उनलाई सताइरहन्छ। राजाराम मात्र होइन, गुलरिया बालापुरी स्थित जयराम ठाडो पनि पानी पर्न साथ बगैमा जलस्तर कति छ भन्दै जलमापन केन्द्र, प्रहरी कन्ट्रोल लगायत समुदायमा दिनरात फोन सम्पर्क गर्ने गरेका छन्। 2071 र 2074 सालमा आएको बाढीले चौधरी र ठाडुको घरमा रहेको खाद्यान्न लगायत सयौं लत्ता कपडा क्षति पुर्याएको थियो। बढी मात्र नभई कर्णाली तटीय क्षेत्रका बासिन्दा पनि नदी कटान र बाढीको उत्तिकै जोखिममा छन्। 2 सप्ताह अघि कर्णाली तटीय क्षेत्रको सनकटी घाटमा कटान हुन थालेपछि 7 घर र पसल त्यहाँबाट अन्यत्र सुरक्षित स्थानमा स्थानान्तरण भएको गेरुवा गाउँपालिकाका अध्यक्ष जमान केसीले बताउनुभयो। यसैबीच बबई, कर्णाली र ओराई नदीमा जलस्तर बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी इलाधर अधिकारीले बताए। बर्दियामा यस वर्ष 85% बढी खेतमा धान रोपाई भइसकेको छ। जिल्लामा 50,200 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्छ। यस वर्ष बाँसगढी नगरपालिका र बढैयाताल गाउँपालिकामा करिब 15% धान रोपाई हुन बाँकी रहेको कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकालले बताउनुभयो। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार। कमल पन्थीको बर्दिया डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग अविरल वर्षासँगै विभिन्न खोला तथा नदीमा आएको बाढीका कारण करिब 500 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका विद्युत गृहबाट 240 र निजीबाट उत्पादित 250 मेगावाट विद्युत उत्पादन बन्द भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान किसिङले वर्षाका कारण मुलुकभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणाली प्रभावित भएको बताउनुभयो। बाढीका कारण प्राधिकरणका विद्युत गृहबाट करिब 40% विद्युत उत्पादन बन्द भएको कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो, जसका कारण केही ठाउँमा न्यूनतम विद्युत कटौती गरी आपूर्तिको व्यवस्थापन गरिरहेको उहाँले बताउनुभयो। बाढीका कारण नेपालकै सबैभन्दा ठूलो 144 मेगावाटको कालीगण्डकी ए विद्युत गृह आज बिहान 8 बजेबाट बन्द भएको छ। कालीगण्डकी नदीमा पानीको बहाव बढिरहेकाले कहिले सञ्चालनमा आउँछ भन्ने यकिन नभएको केन्द्र प्रमुख पशुपति गौतमले जानकारी दिनुभयो। अब के मुलुक बाहिरका प्रसंग। बोलिभियाका अन्तरिम राष्ट्रपति जेनिन आनेज कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ। कोरोनाबाट संक्रमित हुने उहाँ ल्याटिन अमेरिकी तेस्रो राष्ट्र प्रमुख हुनुहुन्छ। यसअघि ब्राजिली राष्ट्रपति जायर बोल्सोनारो र होन्डुरसका राष्ट्रपति हुआ ओर्लान्डो हर्नान्डेजमा पनि संक्रमण पुष्टि भएको थियो। सीएनएनका अनुसार आनेजले आफ्नो ट्विटर ह्यान्डलबाट आफू कोरोना भाइरसबाट संक्रमित भएको र 14 दिनसम्म क्वारेन्टिनमा बस्ने जानकारी गराउनु भएको उल्लेख गरेको छ। ट्विटरमा एक भिडियो सार्वजनिक गर्दै उहाँले कार्यालयका केही सदस्यहरूमा संक्रमण पुष्टि भएपछि आफूले पनि परीक्षण गराएकोमा संक्रमण फेला परेको जानकारी गराउनु भएको हो। पछिल्ला दिनमा बोलिभिया सरकारका 4 जना शीर्ष अधिकारीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। चरणबद्ध रूपमा लकडाउन खुकुलो पार्दै लगिएको बेलायतमा अन्य मुलुकबाट आउनेहरूको लागि लागू गरिएको 14 दिने अनिवार्य क्वारेन्टिन पनि आजदेखि खुकुलो बनाइएको छ। आजदेखि संसारका विभिन्न 75 देशबाट इङ्ल्याण्ड आउनेहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने छैन। वेल्स र नर्दर्न आयरल्याण्डमा पनि इङ्ल्याण्डकै जस्तै क्वारेन्टिनको नियम खुकुलो पारिएको छ। तर स्कटल्याण्डले भने क्वारेन्टिनका लागि अन्य राज्यमा भन्दा फरक नियम बनाएको छ। आज बिहानदेखि फ्रान्स, इटाली, बेल्जियम, जर्मनी सहितका दर्जनौं देशहरूबाट जाने यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने छैन। तर पछिल्लो 2 साताको अवधिमा आएकाहरूले भने क्वारेन्टिन पूरा गर्नुपर्नेछ। बेलायत सरकारले गत जुन 8 तारिकदेखि लागू हुने गरी अन्य मुलुकबाट आउनेहरूका लागि 2 साता अनिवार्य क्वारेन्टिनको व्यवस्था लागू गरेको थियो।
अब खेल प्रसङ्ग। खेलकुदमा जारी भएको नयाँ ऐन अनुसार सदस्य सचिव नियुक्तिका लागि गठन भएको सिफारिस समितिले पूर्णता पाएको छ। यसअघि खेलकुद मन्त्रालयले सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय गरेको थियो। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले आज समितिमा रिम राणावाट र इन्दिरा निरौलालाई सदस्य नियुक्त गरेसँगै यसले पूर्णता पाएको हो। अब समितिले नै सदस्य सचिवको नाम सिफारिस गर्नेछ। सिफारिस समितिको कार्यविधि समिति आफैले निर्माण गर्नेछ। राकेपको तालिम तथा प्रशिक्षण विभागका निर्देशक समेत रहिसकेका राणावाट 13औं दक्षिण एसियाली खेलकुदमा नेपालको सहायक सेभ द मिसन समेत रहेका थिए। अर्की सदस्य निरौला भने यसअघि राष्ट्रिय खेलकुद परिषदकै बोर्ड सदस्य थिइन्। यसैबीच मन्त्रालयले नयाँ सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले 7 दिनको म्याद राखेर संक्षिप्त कार्ययोजना सहित निवेदन दिन भनेको छ। नयाँ ऐन अनुसार सदस्य सचिव नियुक्त हुन 5 वर्ष खेलकुदमा बिताएको, 30 वर्ष नागेको, नेपाली नागरिक, कानूनले बन्देज नगरेको र स्नातक पास भएको हुनुपर्नेछ। युरोपको प्रतिष्ठित फुटबल प्रतियोगिता च्याम्पियन्स लीगको क्वार्टर फाइनल ड्र सार्वजनिक भएको छ। आज सार्वजनिक ड्र अनुसार अन्तिम 8मा रियल मड्रिड र म्यान्चेस्टर सिटी बीचको विजेताले युभेन्टस र लियोन बीचको विजेतासँग खेल्नेछ। अन्तिम 16 अन्तर्गत रियल र सिटी बीचको पहिलो लेगमा सिटी 2-1 ले विजयी भएको थियो। लियो पहिलो लीगमा युभेन्टस विरुद्ध 1-0 ले विजय भएको छ। यस्तै बार्सिलोना र नापोली बीचको विजेताले चेल्सी र बायर्न म्युनिखसँगको विजेतासँग खेल्नेछ। बार्सिलोना र नापोली बीचको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। चेल्सी विरुद्ध भने पहिलो लीगमा बायर्नले 3-0 को जित निकालेको छ। उपाधि दावेदार फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीले इटालीको एटलान्टासँग खेल्नेछ। त्यस्तै जर्मन क्लब आरबी लाइप्जिगले एथलेटिको मड्रिडसँग खेल्नेछ। पोर्चुगलको लिस्बनमा हुने क्वार्टर फाइनल पछिका सबै खेल 1 लेगको हुनेछ। क्वार्टर फाइनलका लेग अगस्त 12 देखि 15 सम्म हुनेछ। यस्तै सेमी फाइनल खेल अगस्त 18 र 19 मा हुनेछ। फाइनल अगस्त 23 मा सञ्चालन हुनेछ। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। कोरोना भाइरसबाट संक्रमित मध्ये झण्डै आधा संक्रमण मुक्त। आज थप 118 जनामा संक्रमण पुष्टि। कुल संक्रमित 16,649 पुगे। तत्काल सार्वजनिक यातायात नचलाउने यातायात व्यवसायी महासंघको निर्णय। ब्याङ्कको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनर्कर्जाको व्यवस्था लगायतको माग पूरा गर्नुपर्ने र सरकारले छलफलमा बोलाउनु पर्ने माग। विवाद रहित छवि बनाएका प्रहरी महानिरीक्षक शैलेश थापाको अग्नि परीक्षा सुरु। संघीय संरचना अनुसार छोटो समयमै संगठनलाई चलायमान बनाउनु मुख्य चुनौती। बोलिभियाका अन्तरिम राष्ट्रपति जेनिन आनेज कोरोना भाइरसबाट संक्रमित। र राकेप सदस्य सचिव नियुक्तिका लागि गठित सिफारिस समितिले पायो पूर्णता। नयाँ सदस्य सचिवका लागि मन्त्रालयद्वारा दरखास्त आह्वान। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।